दार्चुलाका निजामती कर्मचारी दारा जेनजी आन्दोलनका क्रममा क्षतिग्रस्त भौतिक पूर्वाधार निर्माणका लागि पुनर्निर्माण कोषमा 2,65,500 रुपैयाँ सहयोग। दार्चुलामा यो वर्ष क्षेत्रफल विस्तार भए पनि ओखर उत्पादन झण्डै 67% घट्यो। दार्चुलाको अपी हिमाल गाउँपालिकामा 15 दिने ट्रेकिङ गाइड र पोस्टर गाइड तालिमको उद्घाटन। जिल्ला अस्पताल बैतडीमा मिनी ब्लड बैंकको सञ्चालन। आपतकालीन अवस्थामा रगत खोज्न बाहिर जानुपर्ने बाध्यता अन्त्य हुने विश्वास। एमालेको 11औं महाधिवेशनको प्रतिनिधि छनौटमा असन्तुष्टि जनाउँदै पञ्चेश्वर गाउँपालिका अध्यक्ष गोरखबहादुर चन्ददारा एमाले परित्यागको घोषणा। डडेलधुरा अस्पतालमा 2 शिफ्टमा ओपीडी सेवा सञ्चालन। बझाङको सैपाल हिमाल आसपास केन्द्रबिन्दु भएर 4.4 रेक्टर स्केलको भूकम्प गयो। नेपालमा महिलामाथि हुने 91% यौनजन्य हिंसा आफन्त र नातेदारबाट हुने गरेको प्रहरीको तथ्याङ्क। फागुन 21 गतेको निर्वाचनमा 75वटा मतदान स्थल थपिँदै संख्या 10,967 पुग्ने। कांग्रेस महाधिवेशन पुस अन्तिम साता गर्ने तयारी। कार्यवाहक सभापतिले प्रस्ताव पेश गर्ने। राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील साझा पार्टीबीच एकता घोषणा। नेपालमा 34,000 मध्ये 8,000 एचआईभी संक्रमित उपचारको दायरा बाहिर। र गाजामा इजरायली आक्रमणबाट ज्यान गुमाउनेको संख्या 70,000 नाग्यो। एनपीएल अन्तर्गत आज भएको खेलमा कर्णाली विरुद्ध काठमाडौँको 5 विकेटको सहज जित।